सुरुमा तपाईले क्यामेरा लिसकेपछि यस्तो बक्स आउँछ। बक्स भित्र चाहिँ हेर्ने हो भने सुरुमा चाहिँ यहाँ क्यामेरा हुन्छ। यसरी यो क्यामेरा भयो। जोड्ने होल्डर हुन्छ। म्यानुअल बुक हुन्छ। र स्क्रू ड्राइभरहरु हुन्छ यसमा चाहिँ। जुन तपाईलाई दिएको होल्डर हुन्छ त्यसलाई चाहिँ वालमा चाहिँ लगाएर यसरी कनेक्ट गराएर त्यसपछि चाहिँ यो क्यामेरा छ यो चाहिँ सर्कुलर मोसनमा अड्किन्छ। यसरी घुमाउने घुमाएपछि चाहिँ क्यामेरा यसरी अड्किन्छ। अनि तपाईँले चाहिँ आफ्नो मन लाग्ने लोकेसनमा लगाएर यसरी राखे पनि भयो यसरी अड्काए पनि भयो। तपाईँलाई चाहिँ बक्समा चाहिँ दिएको म्यानुअल बुकमा चाहिँ एपको नाम चाहिँ सुरुमै लेखेको हुन्छ। JXL CAM भन्ने पनि हुन्छ। अब यो यसरी अप्ठ्यारो हुन्छ भने यहाँ पछाडिपट्टि दिएको क्युआर कोड स्क्यान गरे पनि एपको नाम देखाउँछ। यो चाहिँ तपाईँले एन्ड्रोइडको प्ले स्टोर र एप्पलको चाहिँ एप स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। प्ले स्टोरबाट हेरौँ। यहाँ गएर JXL क्याम भनेर हुन्छ। यो चाहिँ एपको नाम हो। तपाईँको एप इन्स्टल भइसकेपछि यसलाई ओपन गर्नुहोस्। ओपन गरेपछि यहाँ जे चाहिँ पर्मिसन माग्छ त्यसलाई चाहिँ एग्री गरिदिनुहोस्। त्यसपछि यहाँ सुरुमा यहाँ माथिपट्टि यहाँ प्लस साइन देखाएको छ त्यसमा थिचेपछि यहाँ दुईवटा अप्सन आउँछ एपी एड क्यामेरा र एड क्यामेरा म्यानुअल्ली। यसमा चाहिँ हामी एपी एड क्यामेरा थिच्छौँ। यहाँ चाहिँ अब तपाईँको चाहिँ फोनबाट कनेक्टेड भएको वाइफाई नेटवर्क जोड्न चाहिँ यहाँ यता साइडमा चाहिँ तिनवटा डट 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 दिएको छ यसमा चाहिँ थिच्नुपर्ने हुन्छ। यहाँ चाहिँ लोकेसन माग्छ यसलाई चाहिँ एक्सेप्ट गरिदिनुहोस्। त्यसपछि वाइफाईको चाहिँ पासवर्ड हान्नुपर्ने हुन्छ। यसरी चाहिँ तपाईँले वाइफाईको नाम र वाइफाईको पासवर्ड दिइसकेपछि नेक्स्ट गर्नुहोस्। यहाँ चाहिँ केही सोध्छ त्यसलाई कन्टिन्यू। यो तपाईँको सोध्न पनि नसक्छ सोध्न पनि सक्छ। कन्टिन्यू गर्नुहोस्। त्यसपछि यो देखाइसकेपछि यसले के भन्यो भन्दाखेरि तपाईँको वाइफाई देखाउने ठाउँमा क्यामेराले हटस्पट छोडेको हुन्छ त्यसलाई सेलेक्ट गर्ने हो। त्यसको लागि यो तिनवटा डटमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ सुरुमा चाहिँ क्यामेरा चाहिँ पावर सप्लाईमा लागेर अन भइसकेको हुनुपर्छ। तपाईँले क्यामेरा अन भइसकेपछि टिटिट गराएपछि त्यसपछि यो तिनवटा डटमा थिच्नुहोस्। तपाईँलाई यो थिच्दा चाहिँ लोकेसनको पर्मिसन माग्नु नै सक्छ। यसरी थिचेपछि यहाँ यसरी लोकेसन भन्छ ओके गरिदिनुहोस् र लोकेसनलाई यसरी अन गरिदिनुहोस्। त्यसपछि यसमा फेरि तिन डटमा थिचेपछि तपाईँको वाइफाईको सेक्सनमा जान्छ। यहाँ तपाईँको देखाइराख्ने वाइफाईभन्दा अलिकति फरक BCCQ यस्तै केही देखाउँछ वाइफाईको नाम चाहिँ यसमा थिच्नुहोस्। यो भनेको चाहिँ क्यामेराले दिएको हटस्पट हो। यो चाहिँ कनेक्टेड हुन्छ। कनेक्टेड विदाउट इन्टरनेट देखाउँछ। यसमा चाहिँ किप वाइफाई कनेक्सनमा थिच्नुहोस्। उता त हटस्पटमा कनेक्ट भइसकेपछि यहाँ त्यही हटस्पटको नाम देखाउँछ। यसमा चाहिँ एड क्यामेरा थिचेपछि लगइन वाइफाई सेटिङ रेजिस्टर देखाउँछ। यसमा चाहिँ केही टाइम चाहिँ लाग्छ कनेक्ट हुन। कनेक्ट भइसकेपछि क्यामेरा टिटिट टिटिट गराउँछ नकराउनु पनि सक्छ। त्यसपछि नेक्स्ट थिच्नुहोस्। नेक्स्ट थिचेपछि यहाँ नाम देखाउँछ। यहाँ चाहिँ बाई डिफल्ट चाहिँ एडमिन हुन्छ पासवर्ड चाहिँ एडमिन हुन्छ। यसमा नेक्स्ट गरेपछि यहाँ तपाईँको कनेक्टिङ अहिले अनलाइन देखायो। यसमा थिचिसकेपछि क्यामेराले अलिक के खिचेछ भने देखाउँछ। त्यसपछि यहाँ चाहिँ अप्सनहरू लाइट देखाउने लाइट बल्ने यहाँ ओपन थिचेपछि यसरी लाइट बल्छ। अहिले हामी अफ गरौँ यहाँ चाहिँ। अनि क्लियरिटी भनेर सर यस यो भनेको चाहिँ तपाईँले HD रेकर्ड गर्ने कि फुल HD रेकर्ड गर्ने भनेर हुन्छ। यसमा थिच्नुभयो चाहिँ फुल HD रेकर्ड हुन्छ। यो भनेको PTZ लेखेको चाहिँ कन्ट्रोल हो। यसरी चाहिँ तपाईँले क्यामेरालाई रोटेट गराउन सक्नुहुन्छ। यहाँ यसरी थिचेपछि यसरी क्यामेरा रोटेट हुन्छ। अरू भनेको तपाईँले यहीँको यसैको सेटिङबाट गएर यहाँ माथि तिनवटा डटमा गएर यसरी चाहिँ अरू अरू सेटिङ पनि हेर्न सक्नुहुन्छ। धन्यवाद।